नमस्कार, म रीता चौधरी, मेरो घर घोडाघोडी नगरपालिका वार्ड नम्बर 10 मा पर्छ र म अहिले नेपाली काङ्ग्रेसको क्षेत्र नम्बर 3 को क्षेत्रीय सभापति छु र अहिले चाहिँ म यो गठबन्धनको तर्फबाट उपमेयरको उम्मेदवार पनि छु। यो खास गरिकन आज मनोनयन दर्ता भएको छ र यो खास गरी अब स्थानीय निर्वाचन 2069 साल जुन 30 गते हुन गइरहेको छ, यो निर्वाचनमा भाग लिनको लागि पार्टीको तर्फबाट यो गठबन्धनको एउटा साझा उम्मेदवारको रूपमा अहिले म भर्खरै आफ्नो उम्मेदवारी दर्ता गरेको छु। यो वास्तवमा एउटा जिम्मेवार पार्टीले चाहिँ यस्तो गर्नु हुँदैन, किनभने एउटा पार्टीले पार्टी सिस्टममा चल्नुपर्छ, विधान अनुसार चल्नुपर्छ, पार्टी चाहिँ अब अग्रजहरूको नेतृत्वको एउटा निर्देशन अनुसार पनि चल्नुपर्छ, किनभने पार्टी धेरै यत्तिकै बनेको हुँदैन। पार्टी बनाउनको लागि धेरै ठुलो त्याग तपस्या बलिदानहरू भएको हुन्छ, त्यसैले यो सबै कुरा बुझेर एउटा सिस्टममा र अनुशासनमा रहेर हामी सबै अगाडि बढ्नुपर्छ। खास गरी अब म गठबन्धन दलको तर्फबाट चाहिँ हामी के अरे जुन उम्मेदवार भएका छौँ र यो मलाई किन पनि भोट हाल्नुहुन्छ भने म यो क्षेत्रको एउटा पढे लेखेको सक्षम महिला पनि हो र त्यसैमध्ये चाहिने म सबै जात जाति समुदायको म प्रतिनिधित्व पनि गर्छु र म मेरो आफैमा पनि क्षमता छ। त्यस कारणले गर्दा म विगत धेरै वर्षदेखि म सामाजिक क्षेत्रमा काम गरेको छु र जनताको सुख दुःखमा प्रत्यक्ष रूपमा म संलग्न छु र उहाँहरूलाई सकेको सहयोग पनि विगत धेरै वर्षदेखि म गर्दै आइरहेको छु। त्यसकारण मलाई विश्वास छ यसपालि चाहिँ हाम्रा घोडाघोडी नगरवासी दाजुभाइ दिदीबहिनीहरूले यसपालि मलाई भोट हालेर एउटा जिम्मेवार पदमा पुगाएर एउटा काम गर्ने र सेवा गर्ने यो घोडाघोडी नगरपालिकाको लागि राम्रो गर्नको लागि विकास गर्नको लागि यो ठाउँको समृद्धिको लागि चाहिँ मलाई अवश्य पनि यो क्षेत्रका जनताहरूले भोट दिनुहुन्छ भन्ने मलाई अपेक्षा रहेको छ। हाम्रो पार्टीको मुख्य एजेन्डाहरू अब खास गरिकन अहिले चाहिँ गठबन्धन दलको एजेन्डा हाम्रो हुन्छ र मुख्य कुरा विकास नै हो, किनभने अब जनताहरू अहिले छटपटाइरहेका छन्, महिलाहरू पीडित महिलाहरू छटपटाइरहेका छन्, कहीँबाट कस्तै खालको पनि संरक्षणहरू भइरहेको अवस्था छैन। त्यस कारणले म एउटा महिला पनि हो र महिलाको पीडालाई म प्रत्यक्ष रूपमा बुझ्न सक्छु, किनभने धेरै किसिमका हिंसाहरू भइरहेको महिलाहरू अहिले अलपत्र परेको अवस्था छ, उहाँहरूलाई रोजगारीदेखि लिएर उहाँहरूको संरक्षणको लागि म एउटा अभिभावकत्वको भूमिकाको लागि पनि के अरे यो उपमेयरको उम्मेदवारी दिएको छु। र अर्को चाहिँ हाम्रो यो क्षेत्रमा रहेका जुन व्यतिथिहरू छ, अहिलेसम्म यत्रो जुनै सरकार यहाँ आए पनि कुनै खालको विकासहरू कुनै खालको चाहिँ राम्रो कामहरू गरेको देखिएको छैन। त्यसकारणले यदि जनताहरूले मलाई जिताउनु भयो र मेरो गठबन्धन दलका मेरो मेयर साहब पनि हुनुहुन्छ, दुवैलाई हामीलाई जिताएर ठाउँमा पुर्याउनु भयो भने हामी यहाँ धेरै ठुला ठुला गौरवका योजनाहरू पनि ल्याउनेछौँ। यो ठाउँमा विशेष गरी आधारभूत आवश्यकता खानेपानी बिजुली बत्ती अनि सडकहरू स्वास्थ्य शिक्षादेखि लिएर मानवीय आवश्यकताहरूलाई हामी चाहिँ सहज ढङ्गले पुर्याउन सक्छौँ र मलाई लाग्छ हामी यत्रो चाहिँ नि यो ठाउँमा अहिले व्यतिथिहरू भएको छ, विगतका दिनमा पनि हामीले हेऱ्यौँ, म आफै स्वयं पनि निरन्तर यो 5 वर्षको सरकारले प्रत्यक्ष तरिकाले हेरेको छु, विभिन्न खालका अनियमितताहरू भ्रष्टाचारहरू भएको छ। त्यसकारण त्यो कुरा नहोस् भन्नको लागि हामी एकदमै भ्रष्टाचारलाई एकदम न्यून एकदमै शून्य सहनशीलताको आधारमा हामी भ्रष्टाचारलाई न्यूनीकरण गर्नेछौँ र एकदमै आफ्नो आत्मैदेखि चाहिँ एकदम इच्छा शक्ति राखेर हामी काम गर्नेछौँ र यो ठाउँको विकास, यो ठाउँको समृद्धि, यो ठाउँका दुखी बिरामीहरूदेखि लिएर सबैको लागि हामी के गर्न सक्छौँ त्यो खालको सुविधाहरू आगामी यात्रामा हामी गर्नेछौँ यदि हामी निर्वाचित भएको खण्डमा। अवश्य पनि यो किनभने विगतको इतिहासले त्यो कुरा देखाएको छ, तर जुन दिनदेखि म निर्वाचित भइसक्छु र मेरो मेयर साहब मेरो गठबन्धनका साझा उम्मेदवार खरक रावतजी हुनुहुन्छ, उहाँ हामी दुईजना र हाम्रा टिमका सबै घोडाघोडी नगरपालिकाका सबै वडाका साथीहरू हामी जित्यौँ र एउटा टिम वर्कमा काम गर्छौँ हामी त्यस्तो
खालको जुन हिजो का विकृतिहरु विसंगतिहरु भएको छ त्यसलाई चाहिँ पूर्ण रूपले हामी चिर्ने कोसिस गर्ने छौं र मलाई लाग्छ पब्लिकलाई म अहिले उपमेयर छु र भोलि चाहिँ नि म मेयरको लागि पनि सक्षम छु भन्ने पब्लिकलाई म प्रमाणित गरेर देखाउन चाहन्छु। सबैलाई धन्यवाद आज मलाई यो ठाउँमा पुर्याउनु भएको छ। अब फेरि पनि यहाँहरूले मतदान गरेर हाम्रो पार्टीका र गठबन्धन दलका सबै साथीहरूलाई जिताउनु हुनेछ र जिम्मेवारी दिनुहुनेछ भन्ने आशाका साथ सबैले मतदान गरिदिनु होला भन्ने म आग्रह गर्न चाहन्छु।